हेलो साथीहरू, आज म चाहिँ हजुरहरूलाई कसरी फ्रीमा रिचार्ज र eSewaमा चाहिँ कसरी पैसा कमाउने भन्ने हामी सिकाउनु गएको छु। सबभन्दा सुरुमा चाहिँ हजुरले यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट। यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा अथवा यो कमेन्ट सेक्सनमा हुन्छ। हजुरले त्यसमा क्लिक गरेर चाहिँ यसमा आउन सक्नुहुन्छ। र यसलाई इन्स्टल गरिसकेपछि हजुरले ओपन गर्नुहोस् र एलाउमा क्लिक गर्नुहोस् र साइनअपमा आफ्नो eSewaको फोन नम्बर लेख्नुहोस्। अथवा हजुरलाई यदि रिचार्ज चाहिएको छैन, हजुरले जुन फोन नम्बरमा रिचार्ज प्राप्त गर्न चाहनुहुन्छ त्यही फोन नम्बर लेख्नुहोस्। मैले इक्जाम्पलको लागि फोन नम्बर लेखेँ र पासवर्ड चाहिँ एकदमै सजिलो लेख्नु होला, किनभने चाहिँ हजुरले हरेकपल्ट लगइन गर्दाखेरि चाहिँ हजुरले यो पासवर्ड टाइप गर्नुपर्दछ। त्यही भएर हजुरले सम्झिने पासवर्ड टाइप गर्नु होला र त्यसपछि यहाँ रिफर्ममा चाहिँ जे पनि टाइप गर्नु होला। त्यसपछि साइनअपमा क्लिक गर्नुहोस् र त्यो पासवर्ड यहाँ टाइप गरिसकेपछि हजुर लगइनमा क्लिक गर्नुहोस् र हजुरले चाहिँ मेरो रुपिज देख्न सक्नुहुन्छ र मोबाइल नम्बर यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि हजुरले यहाँ मेसेज देख्न सक्नुहुन्छ। यो मेसेजमा चाहिँ हजुरले हेर्नु होला, किनभने इम्पोर्टेन्ट टेक्स्टहरू चाहिँ यसमा अपडेटहरू आइरहेको हुन्छ। र त्यसपछि चाहिँ यदि हजुरले 15 भन्दा धेरै रुपियाँ कमाउनु भयो भने चाहिँ हजुरले विथड्रल लिन सक्नुहुन्छ। 15 टाइप गर्नुहोस् र यदि eSewa पाउनु छ भने हजुरले यहाँ क्लिक गर्नुहोस् र यदि हजुरले आफ्नो फोन नम्बरमा रिचार्ज चाहिएको छ भने हजुरले यहाँ क्लिक गर्नुहोस् र यसलाई इन्क्रिज गर्न यो पैसा इन्क्रिज गर्नलाई चाहिँ हजुरले स्टार्ट अर्निङमा क्लिक गर्नुहोस् र त्यसपछि हजुरले यहाँ क्याप्चा फिलअप गर्नुहोस् र त्यसपछि हजुरले 40 सेकेन्ड कुर्नु पर्दछ। हजुरले 40 सेकेन्ड म पज गर्नेछु र त्यसपछि हजुरको 40 सेकेन्डपछि अटोमेटिकली यो नेक्स्ट बटन हुन्छ। हजुरले यसमा क्लिक गर्नुहोस् र फेरि हजुरले म्याथको क्वेसन सल्भ गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस् र वेट 20 सेकेन्ड भनेको छ। हजुर 20 सेकेन्ड पर्खनु होला, म एकछिनलाई पज गर्नेछु। त्यसपछि हजुर 20 सेकेन्डपछि नेक्स्ट बटन आउँछ। हजुर नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र लोडिङ प्लिज वेट भनेको छ र एडभर्टाइज आएको छ। यसलाई हजुरले क्यान्सल गर्नुहोस् र फिनिस टास्कमा क्लिक गर्नुहोस् र एड रुपिजमा क्लिक गर्नुहोस् र हजुर देख्न सक्नुहुन्छ टास्क कम्प्लिट भनेर। र अघि 0.1 थियो र अहिले 0.3 छ। यसै गरी चाहिँ हजुरले हरेक टास्कमा चाहिँ 0.2 रुपिज कमाउन सक्नुहुन्छ। र जब हजुरले 15 रुपिज गराउनुहुन्छ तब चाहिँ हजुरले विथड्र लिन सक्नुहुन्छ। र यदि हजुरलाई पेमेन्ट प्रुफ चाहिएको छ भने चाहिँ अरूहरूको अपडेटहरू चाहिएको छ भने चाहिँ हजुरले माथिको यहाँ पेमेन्ट प्रुफ अन टेलिग्राम च्यानल भनेको छ, हजुरले यसमा क्लिक गरेर चाहिँ टेलिग्राममा जोइन हुन सक्नुहुन्छ। हजुरले अपडेट पाउन सक्नुहुन्छ र मेसेजहरू पाउन सक्नुहुन्छ। यसै गरी चाहिँ हजुरले यो एप्लिकेसनबाट चाहिँ फ्रीमा eSewa र फ्रीमा रिचार्ज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यदि हजुरले यो भिडियो राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। र कुनै पनि कुराहरू बुझ्नु भएको छैन भने हजुरले तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। धन्यवाद।